होम पाप हाल्ने भनेर 50,000 गाडी हाम्रो रोकिएको छ। त्यो गाडी छिरो भने यहाँ के हुन्छ हालत? हामी एकै दिनमा राजतन्त्र के अरे ल्याउँछौँ, उडा टेकाइदिन्छौँ गणतन्त्रलाई। त्यति सजिलो छैन। अब लुटेराहरूलाई सधैँभरि देश चलाउन दिने यी लुटेरा हुन्। जुत्ता कारखाना खोइ, टायर कारखाना खोइ, चामल कारखाना खोइ, कागज कारखाना खोइ, 200 चान्चुको कम्पनी बन्द भएको छ। टोली बस खोइ, गोल्सा खोइ, सिमेन्ट कारखाना खोइ। यो भएभरको सबै मिसिन बेचेर युवालाई विदेशी मुलुकमा धकेलेर देशको रेमिटान्सबाट देश चलाउने त्यो दलाल नेताले राजीनामा दिनु पर्के परेन? हामी लागेका थियौँ, हाम्रो भुल भयो। यो नै हामी यस भुललाई राजतन्त्र फर्काएर पश्चाताप गर्न चाहन्छौँ। यसलाई हामीले फेरि यस्ता भुलहरू नहोस्, नदोहोरियोस् भनेर हामी जनताहरू अहिले प्रष्ट भइसकेका छन्। यो राष्ट्रपति भन्ने दलपति हो, यो दलको कमार हो, त्यसले केही गर्दैन। राजा घरे अब घरको बाउ हो, अभिभावक हो, उनले सबैलाई माया गर्छन्। थपिने क्रम जारी छ, थपिने क्रम जारी छ है। यो यति होइन, यतिलाई जनसागर नबनौँ अहिले, यतिलाई जनसागर नबनौँ। भोलिका दिनमा हाम्रा 5,000 गाडी जानुहुन्छ, ठाउँ ठाउँमा रोकिरहेको अवस्था छ। तपाईँ ती आउँछन् नि त, ती भित्रिन्छन् त, हिँडेर भए पनि भित्रिन्छन्। महेन्द्रले यो पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा 8 कोणको यो विकास, यो सम्पूर्ण नेपालको ठुल्ठुला विकास चाहिँ महेन्द्रको पालामा भएको हो। विदेशीहरूले बोकाएको यो गणतन्त्र यो कदापि नेपालीहरूलाई स्वीकार्य छैन भन्ने सडक प्रश्न। राजा नै विकल्प हो त अहिलेको अवस्थामा? वास्तविक विकल्प नै राजा हो, एकमात्र विकल्प राजा हो। खास कहिले चाहिँ आउन सक्ने सम्भावना छ? हेर्नुपर्ने जरुरी छैन, राजा आइसक्नु भयो। अहिले खुट्टा कापिसकेको छ, यिनीहरूको जग हल्लिसकेको छ। अब यो धेरै दिन चल्नेवाला छैन र यिनीहरू राजाको शरण पर्नेछन् र राजतन्त्र फेरि पुनर्स्थापना हुनेछ। अब सक्दैन, अब जनता जागिसकेको छ, अब जनताले छोड्दैन। अब तपाईँ चाहिँ राजा त निरन्तर अब नआउँदासम्म यो आन्दोलन चर्किराख्नेछ भन्ने महिनौ दिन रहिरहन्छ के रहन्छ। यो देश बनाउने यो नेता होइन, यी भ्रष्टबारू राजाले बनाएको खानी मात्रै हो। राजा र जनता एक हौँ भन्दै यति बेला भिकुटी मण्डप खचाखच भरिएको छ। जनतालाई थर्काउने काम गर्नुहुन्छ भने उहाँले पनि राजीनामा दिनुपर्छ भन्ने लाग्छ मलाई। लोकतन्त्र भनेको नेपाली जनताको हक अधिकारको लागि भनेर ल्याएको हो नि त। प्रधानमन्त्री कुनै पार्टीको हुँदैन। हेकार रहोस् सबैजना साथीहरूलाई। जनताले चाहेमा नेपालमा आमूल परिवर्तन हुन्छ, पार्टीले चाहेर हुने बेला केही छैन। एउटा झिङ्गो मार्दैन। यिनीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूसँग हेका छ भने 230वटा कल कारखाना खोलेर देखाइदिनुहोस्, म तपाईँलाई सेल्युट गर्छु। डिग्री पढेको युवाले पानी बेच्ने कन्डिसन छ अहिले देशमा। ब्याचलर पढेको युवाले बाटोमा इँटा बोकेर बुट पोलिस गर्ने छ। पनि मैले देखाइदिएको छु यो दृश्य तपाईँलाई। काठमाडौँको भिरकुटी मण्डपबाट राजा ल्याऊ देश बचाऊ भन्ने नाराको साथ यो आन्दोलन यति बेला काठमाडौँको भिरकुटी मण्डपमा यो दृश्य क्यामेराम्यानलाई म देखाउनको लागि अनुरोध गर्न चाहन्छु। राजा आऊ देश बचाऊ भन्दै यो आन्दोलनको रूपरेखा चाहिँ के हो? हिन्दू अधिराज्य नेपाल राज संस्थाको पूर्व आगमन संवैधानिक अहिलेको मूल धार, भ्रष्टाचार मुक्त देश बनाऊ, युवालाई रोजगारको सृजना नेपालमै दिउँ भन्ने कुरा हो। यो तपाईँको आन्दोलन चाहिँ कहिलेसम्म निरन्तर रहन्छ? भर्खर त टेलर सुरु भइरहेछ, फिल्म आउन बाँकी छ। यो झिल्को मात्रै हो? यो झिल्को होइन, दिस इज द टेलर क्या।
फिल्म आउनुभन्दा अगाडि तपाईँको ब्रोडकास्ट गर्छ नि अब सिनेमा पनि आउँदैछ यो टेलर हो फिल्म अब सुरु हुन्छ राजा प्रेमी राष्ट्र प्रेमीले चाहिँ राजा कहिले आउनुहुन्छ त भनेर ठुलो हेरेर बस्नु भएको छ कि खास कहिले चाहिँ आउन सक्ने सम्भावना छ हेर्नुपर्ने जरुरी छैन राजा आइसक्नु भयो देशभित्रै हुनुहुन्छ राजा कतै जानुभएको छैन राजा सबैको साझा नेपालभित्रै हुनुहुन्छ नि त राजा त आइसक्नु भयो कहाँ जानुभएको छ त भन्नुहोस् त तपाईँको यो आजको आन्दोलनको सन्देश चाहिँ के होला यो सन्देश भनेको युवाहरूलाई रोजगारको व्यवस्था भ्रष्टाचार मुक्त नेपाल देश राज संस्था र हिन्दू राष्ट्र कायम होस् राजा आऊ देश बचाऊ अहिलेका गणतन्त्रवादीका सरकारले जुन प्रकारले विज्ञप्ति दिनुभयो कब्जा गर्छु भन्ने कुरा नेपाली जनताको प्रधानमन्त्री भइसकेपछि पार्टी हेर्ने होइन जनता हेर्नु पर्यो जनतालाई थर्काउने काम गर्नुहुन्छ भने उहाँले पनि राजीनामा दिनुपर्छ भन्ने लाग्छ मलाई लोकतन्त्र भनेको नेपाली जनताको हक अधिकारको लागि भनेर ल्याएको हो नि त प्रधानमन्त्री कुनै पार्टीको हुँदैन प्रधानमन्त्री देशको हुन्छ देशको जनताको र प्रधानमन्त्रीज्यूले यसरी जनता थर्काउनुहुन्छ भने म सम्राट उहाँलाई भन्न चाहन्छु हजुर राजीनामा दिनुस् जनतालाई थर्काउन पाइँदैन जनतालाई थर्काएको कुनै पनि मुलुक हो यो आन्दोलनले त पक्कै राजा आउनु र त्यो आफ्नो ठाउँमा छ तर राजा आएपछि अवस्था र व्यवस्था बदलिन्छ कि बदलिँदैन यो पनि अवस्था व्यवस्था बदलिने भनेको नेपाली जनताको हातमा हो पार्टी भन्दा ठुलो देश र जनता हो पार्टी होइन हेकार रहोस् सबैजना साथीहरूलाई जनताले चाहेमा नेपालमा आमूल परिवर्तन हुन्छ पार्टीले चाहेर हुने बेला केही छैन एउटा झिङ्गो मार्दैन तपाईँले अहिलेको सरकारले चाहिँ युवाहरूलाई चाहिँ रोजगार नपाएको भन्ने भनाइ हो हजुरको रोजगार कहाँ पाएको छ कल कारखाना बन्द छ दिनकै हजारौँ लाखौँको सङ्ख्यामा दुबई कतार मलेसिया उडिरहेका छन् कल कारखाना बन्द छ जुत्ता कारखाना खोइ टायर कारखाना खोइ चामल कारखाना खोइ कागज कारखाना खोइ 200 कम्पनी बन्द भएको छ टोली बस खोइ गोल्सा खोइ सिमेन्ट कारखाना खोइ यो भयोभरको सबै मेसिन बेचेर युवालाई विदेशी मुलुकमा धकेलेर देशको रेमिटान्सबाट देश चलाउने त्यो दलाल नेताले राजीनामा दिनु पर्ने परेन मेरो कुरा लुटेर खाए मेरो कुरा के छ भन्दाखेरि युवाको रोजगार सुनिश्चित गर्नु पर्यो युवालाई नेपाल बोलाउनु पर्यो कल कारखाना बन्द छ भने खोल्नु पर्यो यिनीहरूलाई म च्यालेन्ज गर्न चाहन्छु तपाईँहरूसँग हेका छ भने 230 वटा कल कारखाना खोलेर देखाइदिनुहोस् म तपाईँलाई सेल्युट गर्छु जस्तो राजा आउनुभयो भने कल कारखानाहरू सबै खुल्छन् युवाहरूले चाहिँ रोजगार पाउनुहुन्छ अनि युवाहरू चाहिँ विदेश पलायन हुनु हुँदैन भन्ने भनाइ हो कि के हो तपाईँ युवा देशमा नरह्यो भने युवाको विकास कहाँबाट हुन्छ भनेको हेका छ भने 230 वटा कल कारखाना खोल्नुहोस् न नेपाल सरकारले युवालाई रोजगार दिनुहोस् राज संस्था कायम गरिदिनुहोस् हिन्दू राजा कायम गरिदिनुहोस् हामी तपाईँलाई सेल्युट हान्छौँ तर त्यो गर्न मान्दैन अहिले त्यो नमानेको कारणले गर्दाखेरि आज युवाहरू बेरोजगार छन् डिग्री पढेको युवाले पानी बेच्ने कन्डिसन छ अहिले देशमा ब्याचलर पढेको युवाले बाटोमा इँटा बोकेर बुट पोलिस गर्ने छ पढाइ कहाँ गयो त पार्टीका नेताले त भाषण राशन मात्र गर्छ नि त हामी त आम जनता हो नि त हाम्रो अधिकार छ कि छैन हो किन भन्नुहोस् न बोल्नु पर्यो कि परेन आज देश कता गयो त आन्दोलन राजाप्रतिको आस्थावान जनताहरूले गरेको आन्दोलन हो यो आस्था वफादार देशप्रतिको माटोको जसलाई माया लाग्छ यो एउटा युवाको आवाज हो है युवाको आवाज हो राज संस्थाको लागि एउटा भनौँ न एउटा बिग लार्ज साउन्ड भनौँ न त्यो हो एउटा होइन त्यो कारणले गर्दाखेरि चाहिँ राजा पनि चाहिन्छ राज संस्था पनि चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भोलिका दिनमा तपाईँहरूका बाजे पुर्खाहरूले रचिएको यो देश नेपालमा भावी हाम्रा पुस्तौलीले आएर सोध्यो भने वेयर इज नेपाल भन्यो भने हामी इन्डिया एन्ड चाइना भन्ने हो त सही कुरा इतिहास बचाउनु पर्छ इतिहास र हामी रहन्छौँ ओके धन्यवाद थ्याङ्क यू
एकजना दाइ हामीसँग कुरा गर्दै हुनुहुन्छ यो विषयमा के भन्न चाहनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद के भन्न चाहनुहुन्छ यो आजको हाम्रो यो राष्ट्रवादी आन्दोलनमा सम्पूर्ण देशभरबाट साथ सहयोग र समर्थन दिनुहुने सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु आज राजाको यस देशमा अपरिहार्यता र आवश्यकता देखिएको छ यो 30 वर्षको जुन तन्त्रहरू आए पनि हाम्रो देशमा राजाको अपरिहार्यता रहेछ र राजा नै राष्ट्रको एकताको प्रतीक हो भनेर सारा जनतालाई आभास गरेका छन् र यो विदेशीहरूले बोकाएको यो गणतन्त्र यो कदापि नेपालीहरूलाई स्वीकार्य छैन भन्ने यसबाट प्रश्न हो। राजा नै विकल्प हो त अहिलेको अवस्थामा? वास्तविक विकल्प नै राजा हो, एकमात्र विकल्प राजा हो। हाम्रो देशको भौगोलिक अवस्था, वैश्विक राजनीतिक अवस्थालाई हेर्दाखेरि हाम्रो देशमा ठ्याक्कै भनिदिनु जस्तो विकल्प त राजा हो भन्नुभएको छ। राजा आउने कहिले हो? राजा आउने तपाईँ हाम्रो यो साथ र सहयोगले यी विदेशी दलालहरूको अहिले खुट्टा कापिसकेको छ, यिनीहरूको जग हल्लिसकेको छ। अब यो धेरै दिन चल्नेवाला छैन र यिनीहरू राजाको शरणमा पर्नेछन् र राजतन्त्र फेरि पुनर्स्थापना हुनेछ। राजा ल्याउने त भन्नुभयो, तर यो जनमास आज यो यहाँ उपस्थिति भएको यो आन्दोलन भएको कारण चाहिँ के हो यो चाहिँ बताइदिनु न। अब आज यो विदेशी तन्त्रको गणतन्त्र भनेर कालो गणतन्त्र केही विदेशी दलालहरूले पनि र्याली गरे, उत्सवको रूपमा मनाए। यसलाई चाहिँ काउन्टर दिनको लागि पनि हामीले कालो गणतन्त्रको विरुद्धमा अब हामीले हाम्रो आन्दोलन जारी राखेका छौँ। यो गणतन्त्र उखालेर फाल्छौँ भनेर नै उनीहरूका ती विदेशी दलालीहरूले जसले गणतन्त्र बोकाए उनीहरूलाई काउन्टर दिन र उनीहरूको जग हल्लाउन हिजोको दिनमा गणतन्त्र फाल्न तपाईँहरू पनि त लाग्नु भएको थियो नि त? हो, हामी लागेका थियौँ, हाम्रो भुल भयो। यो नै हामी यस भुललाई राजतन्त्र फर्काएर पश्चाताप गर्न चाहन्छौँ। यसलाई हामीले फेरि यस्ता भुलहरू नहोस्, नदोहोरियोस् भनेर हामी जनताहरू अहिले प्रष्ट भइसकेका छन्। यी विदेशीहरूबाट चलेका हाम्रो देशको संस्कृति, संस्कार, राष्ट्रिय एकतालाई यिनीहरू खण्डित बनाएर हाम्रो देशमा यो विदेशी दलालीहरूले बोकाएको गणतन्त्र रूपी कालो गणतन्त्र हाम्रो जनतामाथि थोपार्दैछन्। यसलाई उखाल्नको लागि आजको हाम्रो यो र्याली हो, यसको सुरुवात पनि हो। एक थरी समूह चाहिँ आज गणतन्त्रको उत्सव मनाइरहेको थियो, तपाईँहरू चाहिँ यो छुट्टै आन्दोलन लिएर आउनु भएको छ, यसको चाहिँ अलिक त के तालमेल नमिले हो कि के हो? हो, हामीले प्रश्न देख्यौँ उनीहरूका ती मासु भातमा बिक्री हुने विदेशीका दलालहरूको विदेशीका वाद र सिद्धान्तहरूलाई बोकेर हाम्रा नेपालीहरूलाई कोही पहाडको, कोही हिमालको, कोही तराईको, कोही अग्लो, कोही होचो, कोही पातलो, कोही दुब्लो, कोही ठुलो घर भएको, कसैको सानो घर भएको भनेर विभिन्न नाममा हामीलाई बाँडेर भाँड्दैछन्। बाँड्ने र राज्य गर्ने यिनीहरूको नीति हामीले देखिसक्यौँ। सारा जनताहरू प्रष्ट भए। अब हामी बाँडियौँ र भाँडियौँ भने न हामी रहन्छौँ, न हाम्रो देश रहन्छ, न संस्कृति रहन्छ, न हामी नेपाली रहन्छौँ। त्यस कारणले हाम्रो एउटा विकल्प भनेको राजतन्त्र हो। राजतन्त्र रहेन भने यो देश पनि रहन्न भन्ने सारा जनताले बुझिसकेको कारणले हामी चाहिँ आज यो आन्दोलनमा अगाडि सारेका छौँ र यो आन्दोलन आजदेखि यो आन्दोलन कहिलेसम्म निरन्तर रहन्छ? अब यो आन्दोलनले जहिलेसम्म यो कालो गणतन्त्र विदेशी सिद्धान्त र वाद र दर्शनहरू बोकेर नेपालीहरूलाई उल्लु बनाएर भ्रममा राखेर जहिलेसम्म यिनीहरू नरहने अवस्था रहन्छ त्यहिलेसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ र यो आन्दोलन यही किसिमले अगाडि बढ्छ। जब आन्दोलन अगाडि बढ्छ जनता प्रष्ट हुन्छन्, जनता प्रष्ट भइसकेका पनि छन्। अब एकचोटि ओके, धन्यवाद। यतातिर क्यामेराम्यानलाई यता देखाउन म चाहन्छु। यहाँ राजाको ल्याऊ देश बचाऊ भन्ने नाराको साथ यसरी राजा जनता एक हो, राजा जनता एक हो, राजा जनता एक हो, राजा र जनता एक हौँ भन्दै यति बेला फ्रिकुटी मण्डप खचाखच भरिएको छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँको फ्रिकुटी मण्डप राजा आऊ देश बचाऊ भन्दै खचाखच भरिएको यो आन्दोलनले अब कस्तो रूप लिएला त यो हेर्न बाँकी छ। गणतन्त्रवादीलाई भन्नुहोस्, छोडिदिनुहोस् अब सत्ता, त्यसो भनिदिनुहोस्। जस्तो 20 वर्ष पहिला त राजा फाल्न तपाईँ हामी सबै लाग्यौँ होला, फेरि राजा पुनर्स्थापना हुन सम्भावना छ त? प्रबल जब भइसक्यो त हेर देख्नुहुन्न यो के हो? तपाईँ देखि बुझ्नुहुन्छ यार, पत्रकारहरूले पनि अलिकति बुझिदिनुहोस् न। आजको दिन गणतन्त्र आन्दोलन हेर्नु र अहिलेको आन्दोलन हेर्नु जनसागर त तपाईँको उत्रेकै छ। जनसागर ठेट कुरा यो अहिले हाम्रो जति गाडी नि छोडिदिनु एकछिन, हाम्रो गाडीहरू यसरी यो पक्की पिट छ नि,
नाली बनाएर होम पाइप हाल्ने भनेर 50,000 गाडी हाम्रो रोकिएको छ। त्यो गाडी छिर्यो भने यहाँ के हुन्छ हालत? हामी एकै दिनमा राजतन्त्र ल्याउँछौँ, घुँडा टेकाइदिन्छौँ गणतन्त्रलाई। त्यति सजिलो छैन। अब लुटेराहरूलाई सधैँभरि देश चलाउन दिने यी लुटेरा हुन्। तपाईँले ठ्याक्कै प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ लुटेराहरू हुन् कि क्या? ठ्याक्कै तपाईँहरूले त तयारी गरिसक्नु भएको छ। राजा चाहिँ ठ्याक्कै आउने तयारी चाहिँ कहिलेसम्म होला? यो तपाईँको के छ? अब तुरुन्तै धेरै समय लाग्दैन। अब यो जनता छिटो भनेदेखि तपाईँहरूको 2 घन्टामा गणतन्त्रवादीले घुँडा टेक्छन्। अनि सम्भावना एकदम 100% छ भन्नुहुन्छ तपाईँले भन्नु न के छ यो? तपाईँहरू एकखेपल्ट हेरिदिनुहोस् त मिडिया साथीहरूलाई। हामीले नभन्नु नि हेर्नु, यो मिडियाले हेर्ने हो। हामीलाई पो सोध्नुहुन्छ यार यो के को लागि आएको छ? ल मिडियाले भन्नु साथी यो के को लागि आएको? यही राजाको लागि आइरहेको छ। तपाईँ हामीलाई पो सोध्नु। के त सुन्नु एकपल्ट तपाईँ मिडियाकर्मी चाहिँ प्रचार कुरा नगर्नु। यति बेला छिट्टै राजा आउँदै हुनुहुन्छ भनेर चाहिँ तयारी अवस्थामा यो जनसागर चाहिँ उम्लिएको अवस्था छ। यतिखेर हामी काठमाडौँको भिकुटी मण्डपभित्र छौँ र यो जनसागर यति बेला चाहिँ राजा ल्याउनै पर्छ भनेर चाहिँ यो जनमास चाहिँ यहाँ उत्रिएको छ। यो कहिलेसम्म हाम्रो राजा आउनुहुन्छ भन्ने कुरा हुन्छ। नफर्कुन्जेलसम्म यस्तै हो। थपिने क्रम जारी छ है। यो यति होइन। यतिलाई जनसागर नबनौँ अहिले। यतिलाई जनसागर नबनौँ। भोलिका दिनमा तपाईँहरूले हेर्दै जानुहुन्छ। ठाउँमा रोकिरहेको अवस्था छ। तपाईँ आउँछन् नि त, ती भित्रिन्छन् त, हिँडेर भए पनि भित्रिन्छन्। ती बस्छन् तिनीहरू। नाका बन्द हुन्छ। रोक्ने चाहिँ कसले रोक्यो होला त? रोक्ने कसले रोक्यो त? कसले रोक्यो भन्नु छ तपाईँ? यही बुझ्नु पावर छ त्यसले रोक्यो। सत्तामा को छ? सत्तामा जो छ त्यसले रोक्यो। कसले रोक्यो भन्नुहुन्छ? को छ? 50 लाख दिनको के अरे भ्रष्टाचार गर्ने गृहमन्त्री छन्, तिनीहरूले रोक्यो होला जस्तो लाग्छ हामीलाई चाहिँ। भनेपछि अन्य ठाउँबाट आउने पावरको मिसयुज भएको छ। टिम आउँदैछ। तपाईँहरूले पावरको मिसयुज भएको छ। तपाईँहरूलाई पनि थाहा छ। हुनुहुन्छ होइन? त्यही शब्द तपाईँहरूले त्यही प्रश्न हजुरले हामीलाई गर्नुभएको छ, जुन कुरा हजुरलाई थाहा छ। ओके धन्यवाद। राजा आऊ देश बचाऊ भन्ने अभियानमा तपाईँ आउनु भएको छ, जुट्नु भएको छ। यो काठमाडौँको भिड मण्डपमा यत्रो चाहिँ जनमास चाहिँ छ। अब राजा चाहिँ कहिले आउनुहुन्छ त? राजा आउनुहुन्छ नि, जनताले जहिले चाहन्छ त्यसले आउँछन्। जनताले अब एकदम चाहिसकेको त हामीले देखाएको छ नि त होइन। राजा अस्ति सवारी हुँदा जिल्ला सवारी हुँदा हजारौँ लाखौँ जनताहरू उत्रिसकेको छ होइन। जनता चाहिँ वाक्क दिक्क भएको छ नि त। यो गणतन्त्र आज 18 वर्ष भयो होइन। गणतन्त्रले के दियो त जनतालाई होइन? लाखौँ 50 लाख जनता चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य छ। उद्योग धन्दा छैन, कल कारखाना छैन, सुशासन छैन, खालि भ्रष्टाचार मात्र छ। बाँडीचुडी खाएछन्, गठबन्धन सरकार बनाएका छन्, गठबन्धन चुनाव उठेका छन् होइन। अनि जनताले केही पाएन। हिजो हामीले 100 रुपियाँको कर तिर्थ्यौँ भने आज 500,000 तिर्नु परेको छ होइन। राजा आएपछि अवस्था र व्यवस्था बदलिन्छ भन्ने लाग्छ त तपाईँलाई? लाग्छ, एकदम लाग्छ। भ्रष्टाचार होइन निर्मूल भयो, भ्रष्टाचार भएन, उद्योग धन्दा खुल्यो, विकास निर्माण भयो भने सो त भइहाल्छ नि। हिजोको दिनमा थियो नि त, हामीले देख्दाखेरि कति उद्योग धन्दा थियो, कल कारखाना थियो, कति रोजगार पाउँथे, गार्मेन्ट कारखाना थियो, गलैँचा कारखाना थियो होइन। पूर्व पश्चिम राजमार्गदेखि लिएर वीर हस्पिटल बनाउने को, त्रिभुवन विश्वविद्यालय बनाउनेदेखि राजा हुन्। यो देश निर्माण गर्ने नै राजा हुन् होइन। त्रिभुवन विमानस्थल बनाउने पनि त्यही राजा हुन् भनेपछि राजाको पालामा भएको विकास अहिले खोइ त यिनीहरूले 18 वर्ष गरेको खोइ त होइन। राजा ल्याउँ देश बचाऊ भन्ने अभियानमा तपाईँ निरन्तर यो आन्दोलन त निरन्तर चलि नै रहेको छ। कहिले आउनु छ तपाईँको राजा? होइन कहिले भने जनताले चाह्यो भने आजको आजै आउँछ। हामीले त आजै ल्याउने भने हो। जस्तो 20 वर्ष पहिले पनि त राजा हुनुहुन्थ्यो। राजा फाङ्ला चाहिँ तपाईँ हामी सबै लाग्यौँ। राजाले दिएको यो हामी लाग्यो होइन। केही सीमित अब ती 2-4वटा पार्टीका उदारता देखाएको 2-4वटा पार्टीका मान्छे 2-4 हजार लागेर त्यसरी फ्याल्या हो। सहमति एउटा थियो तर रातारात उनीहरूको बलियो भयो। जसरी अहिले गठबन्धन सरकारले देश लुटिरहेछ त्यसै गरी त्यो बेलामा गणतन्त्र ल्याएको हो। धर्मनिरपेक्ष फ्यालेर राजा फ्यालेर गरेको हो। अब सक्दैन। अब जनता जागिसकेको छ। अब जनताले छोड्दैन। अब तपाईँ राजा त निरन्तर अब नआउँदासम्म यो आन्दोलन चर्किराख्नेछ भन्ने महिनौ दिन रहिरहन्छ के रहन्छ। यो देश बनाउने यो नेता होइन, यी भ्रष्टबारू राजाले बनाएको खानी मात्रै हो। त्रिभुवन के अरे पृथ्वीनारायण शाहले नेपाल भनेर चिनाउनु हो। पृथ्वीनारायण पछि त्रिभुवनले राणा लखेट्नु हो। महेन्द्रले यो पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा 8 कोणको यो विकास, यो सम्पूर्ण नेपालको ठुल्ठुला विकास चाहिँ महेन्द्रको पालामा भएको हो। यी फटाहरूले केही पनि गरेका छैन। त्यस कारणले अब वीरेन्द्र पनि राम्रै योगी राजा थिए तर यति नेताहरूले मारे। अब
परीक्षित महाराज जस्तो राजा नेपाल नछोडिकन बस्या बलि राजा जस्तो परीक्षित महाराज जस्तो त्यागी पनि हुनुपर्छ त्यस्तो राजा ज्ञानेन्द्र हो ज्ञानेन्द्रै राजा हुनुपर्छ यो सङ्घीयता चाहिँदैन खारिज गर्नु यो राष्ट्रपति भन्ने दलपति हो यो दलको कमार हो त्यसले केही गर्दैन राजा गरे अब घरको बाउ हो अभिभावक हो उनले सबैलाई माया गर्छन् त्यस कारणले राजा ज्ञानेन्द्र हुनुपर्छ राजाको उत्तराधिकारी हृदयेन्द्र हुनुपर्छ राजा ज्ञानेन्द्रको पछि हृदयेन्द्र राजा हुनुपर्छ म 83 वर्षको पुगेँ मैले चाहिँ 4-5वटा राजाको अनुभव त्रिभुवनको पालादेखि त्रिभुवनको पालामा म 13 वर्षको थिएँ तर पनि मैले राजाको दर्शन भेट पाएको थिएँ मेरो पिताजीको साथमा त्यस कारणले यो राज संस्था अपरिहार्य छ कसैले केही गर्न सक्दैन नेपालमा राज संस्था आए मात्रै अरूले ध्वस्त बनाउँछन् जब त्रिभुवन राजा हुँदासम्म तपाईँले थाहा पाउँछु भन्नुभयो त्योदेखि अहिलेको अवस्था र व्यवस्था सबै हेर्नु भएको छ त्यतिखेरको अवस्था कस्तो थियो यस्तो आउँछ यो अवस्था आउला भन्ने लाग्छ हजुर लुट्ने पिट्ने खाने केही छैन राजाको पालामा एकदम सरल थियो सुविधा थियो जनताहरूलाई यस्तो तमासा थिएन लुटेर खाएका थिएन एउटा राजा थियो भने अहिले हजारौँ लाखौँ राजा भएर लुटेर खाए माथि राष्ट्रपतिदेखि एउटासम्म राजा भएर यो देश डुबाए यो देशले थाम्न सक्दैन राजैले हुनुपर्छ भन्नुको अर्थ तपाईँलाई यो अवस्था र व्यवस्था बदलिएको हिसाबले पीर चिन्ता तपाईँलाई धेरै नै लागेको छ धेरै चिन्ता छ राति निन्द्रा पनि छैन म यस्तो 83 वर्ष बुढो किन आउँथ्यो 83 वर्ष नत्र यो देश मैले पहिला देख्दा कस्तो थियो अहिले कस्तो भएर आयो यो नेताहरू तुरुन्त यिनलाई निकाला गर्नुपर्छ अथवा यिनलाई जेलनेल गर्नुपर्छ यही शुभकामना अनि के ठ्याक्कै के बुवा जस्तो राजा आएपछि यसको अवस्था र व्यवस्था पूर्ण रूपमा बदलेर पूर्ण रूपमा बदलेर एकदम राम्रो हुन्छ राजालाई केही लोभ छैन ल हेर्न होला फरक छैन बुवाको शुभ नाम म ध्रुवराज पाण्डे नुवाकोलो अहिले काठमाडौँ हुनुहुन्छ धन्यवाद बुवा